म विश्वकर्मा ब्राह्मण हो, म ब्राह्मण भन्न रिसाउँछु। मैले अहिले भर्खर जनै तल झारियो, यहाँ यो त छँदैछ, जनै तल राखिरहेको। जनै पनि लाउनु भएको छ? म जनै लाउँछु, किन लाउदैन? यो देशबाट क्रिस्चियन लखन्नै पर्छ भन्ने मान्छे चाहिँ म। त्यो यो अधर्मी पातेकी भन्छु म त, अधर्मी पातेकीहरू ल यहाँबाट लखन्नु पर्छ। दलित शब्द आफैमै घृणित दलित शब्द चाहिँ पश्चिमाहरूले, विशेष गरी इसाई मिसनरीहरूले प्रतिपादन गरेका शब्द हो। के दलित भएकै कारण भीमबहादुर विश्वकर्मा मारिएका हुन्? दलित समुदायमा जन्मेर तपाईँ दलित समुदायको एउटा अगुवा हुनुहुन्छ, तर दलित शब्दप्रति तपाईँलाई किन यति धेरै घृणा? कहाँनिर सब चाहिँ के अरे उसमा बिहे शास्त्रमा काटमार गर्नुपर्छ, बलि चढाउनुपर्छ, मांसाहारी हो। हामी मांसाहारी हो होइन नि, हामी त शाकाहारी। बाबुराम कामी भइसक्यो नि। कामी त्यहाँ त त्यो अब यी अर्धा पागल, म त अब के भन्नु, धेरै पढेर पागल भएमा चाहिँ के कुरा गर्नु। एउटै बोतलको 20-30 हजार जाने पनि पाइन्छ। मैले कहिले बढी खान्छ, उनीहरूले खाँदैछ अमृत हुने, त्यही जाँडै हो नि। आखिर जे जस्तै भने जस्तै ब्रान्ड हाल्यो भने ब्रान्डेड गर्ने जाँड त जाँडै हो नि, बिख त बिखै हो नि। पक्रियो अनि त्यहाँबाट क्षतिपूर्ति उसले चाहिँ छोडिदियो हाल्यो कि यति पैसा तिरेर ज्यान मार्नु पाऱ्यो भने म मार्छु नि त। त्यसो हो भने त उसले त अपराधी हो। जसरी घटना घटे तापनि मान्छे मार्यो नि उसले त, उसले पुरै डन्डे सजाय पाउनुपर्छ। पत्रकार महोदयले म चाहिँ क्वेसन गर्छु, हाम्रो देशमा सरकार छ र? पहिलो हतियार उठाउन हामी तयार छौँ दलितहरू, हाम्रो मुक्तिको लागि, दलित मुक्तिका लागि भनेर उद्घोष गर्न थालिसके। के साँच्चीकै दलितहरूले हतियार उठाउने बेला भयो? ब्राह्मण, यी मैले यहाँ क्यामेरामा भने यी ब्राह्मण हो, ब्रह्माण्ड विश्व हाम्रो यो टाउकोमा छ। ब्रह्माण्ड, क्षेत्री बलबाहु होइन, वैश्य पेट्रोल ट्याङ्की, यसै भनौँ गाडी कुदाउनुलाई। अनि यो चक्का हो नि त, यो शरीर बोकेर हिँड्ने सूत्र चक्का हो नि त। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा चितवनको दुर्गा चोकमा दसैँको महानवमीका दिन हत्या गरिएका भीमबहादुर विश्वकर्मामा केन्द्रित भएर संवाद गर्नेछौँ। के भीमबहादुर विश्वकर्माको दलित भएकै कारण हत्या गरिएको हो अथवा अरू कुनै कारण छ? दलित भएकै कारण हत्या गरिएको हो भने यो अत्यन्त नृशंस घटना हो र उहाँलाई जसरी हत्या गरियो त्यो ठाउँमा यदि मादक पदार्थ सेवन गरेर अरू जातका मान्छे हुन्थे भने हत्या गरिदा यही तरिकाले यही ढङ्गले यो प्रश्न उठ्थ्यो या उठ्थेनथ्यो, यो एउटा आजको यक्ष प्रश्न छ। काहीँ कतै कसैको हत्या भएमा अथवा कसैको कुनै कुरासँग सम्बन्धित विषयमा घटना घटेमा त्यो जातका आधारमा हेरिने हो अथवा के हो? जातका हरेक कुरालाई जातीय आधारमा हेर्दाखेरि यसले नेपाली समाजमा राम्रो सन्देश दिने पटक्कै देखिँदैन। के नेपालमा 4 जात 36 वर्ण भएर मिलेर बसेका नेपाली दाजुभाइमाथि धर्मका नाममा, जातका नाममा, वर्गका नाममा यसरी विभाजन ल्याउने हो भने नेपाली समाज सग्लो रहला? यो आजको एउटा चिन्ता योग्य प्रश्न रहेको छ। र भीमबहादुर विश्वकर्माको हत्या के कारणले कसरी भयो र यो जातीय रङ दल्न खोजिएको हो या साँच्चीकै दलित भएकै कारण उनको हत्या भएको, यो जान्ने हामी प्रयास गर्नेछौँ। यसका निमित्त शिल्पकार उत्पीडित मुक्ति समाजका संस्थापक अध्यक्ष चित्रबहादुर रसाइलीसँग हामी संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा चित्रबहादुर रसाइलीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। अहिलेको तातो विषय र गरमागरम विषय भीमबहादुर विश्वकर्मा जो दसैँको नेपालीहरूको महान चाड विजयादशमीको महानवमीका दिन गरिएको हत्याको विषयलाई लिएर नेपाली समाज तातेको छ। के साँच्चीकै भीमबहादुर विश्वकर्मा दलित भएकै कारण हत्या गरिएको हो अथवा उनको हत्या गरिएपछि दलित शब्द प्रयोग गरेर यसलाई चाहिँ जातीय रङ दिने प्रयास गरिएको खासमा भएको के हो? मैले यहाँबाट सुन्छु। हस्, धन्यवाद। बडो महत्त्वपूर्ण प्रश्न राखिदिनु भएको र म सुरुमै पत्रकार महोदयलाई के आग्रह गर्न चाहन्छु भने यो तथाकथित दलित शब्द आयातित शब्द हो होइन, यो शब्द प्रयोग नगरियोस्। हामी नेपालीलाई सिङ्गो नेपालीले सुहाउँदैन। यो कथित उपल्ला जस्तो के अरे उच्च जाति अथवा निच जातिको भनेको त्यो यो चाहिँ पेसाको आधारमा हो, तर यो दलित शब्द हाम्रो नेपाली शब्दकोशमा छैन। देशशास्त्रमा त झन् छँदैछ न, जातीय छुवाछुत र भेदभाव त्यहाँ पनि छँदै छैन। तपाईँ हामी मानवले बनाएको छुवाछुत हो र यो छुवाछुतभित्र चाहिँ दलित शब्द आफैमै घृणित दलित शब्द चाहिँ पश्चिमाहरूले, विशेष गरी इसाई मिसनरीहरूले प्रतिपादन गरेका शब्द हो। त्यो शब्द भारतका नागरिक
अम्बेडकर भीमराव अम्बेडकरले उसकै देशको लागि, हाम्रो नेपालको लागि होइन। त्यहाँ लगभग अहिले त कति करोड छन् भने मलाई अलि ठ्याक्कै डाटा याद भएन, अस्ति त मलाई याद थियो। तिनीहरूकै लागि उसले समग्रमा तिनीहरूलाई दलित बनाएर अनि त्यहाँनिर टेकेर ऊ पनि चाहिँ त्यो देशको भनौँ न हाई प्रोफाइल बनाउनु थियो र त्यहाँको लागि प्रतिपादन गर्यो। ऊ सफल पनि भयो एक हप्तासम्म। त्यही नै दलित शब्द चाहिँ फेरि अम्बेडकरवादीहरू उनी यहाँ थुप्रै छन्। अम्बेडकरवादी चाहिँ भन्दा मैले अब अलिकति चुटी फुट्यो, यहाँले मिलाउनु होला। अम्बेडकरले चाहिँ बाहिर देख्दा चाहिँ बुद्धको खोल ओढिदिने, अगाडि पर्दा त्यो राख्ने, भित्रबाट परिचालित चाहिँ उनी क्रिस्चियनबाट, क्रिस्चियनकै धनराशिबाट सञ्चालित हुन्। तर त्यहाँका दलितहरूको लागि त उनले आरक्षणको कुरा गरे, त्यहाँका दलितहरूको लागि उनले जुन किसिमको काम गरे त्यो त सराहनीय छ नि त। फेरि अब हेर्नुहोस्, त्यतिखेर केही नपाउनेले थोरै पाउँदै सराहनीय माने होलान्। जब शिल्पकार उत्पीडित मुक्ति समाज नेपाल भन्ने हाम्रो नेपालमा जन्मियो होइन, अब शिल्पी शब्द त वेदशास्त्रमै हो, सनातन कालमै उत्पत्ति हो। तैपनि त्यही वेदशास्त्रमै चाहिँ भएको शब्दलाई लिएर अहिले सङ्गठनको रूपमा म आफूले सङ्गठनको रूपमा ढालिसकेपछि केही विचारहरू फ्लोर गरेपछि अहिले त्यहाँ भारतका कथित दलित भनिहरू पनि ओहो हामीलाई त भीमराव अम्बेडकर त हिजो भगवान् मान्थ्यो, तर हाम्रो लागि त शैतान रहेछ भन्न थालिसकेका छन्। त्यहाँनिर हेर्नु होला, यहाँ पत्रकार बन्धुहरूले चाहिँ त्यहाँ एकदम निगरानी गर्नु होला। किनभने हो त्यहाँनिर के अरे कथित दलितको लागि आरक्षण कोटा भनेर होइन विभिन्न चाहिँ ओदामा पनि लगायो के अरे। अब यो मलाई सुन्नमा आएको कि उनीहरूको यो निर्वाचन क्षेत्र पनि अलग गरेको होला, तत्कालै फाइदा त लिए, तर त्यो जति नै फाइदा होला त्यो कथित दलित बनाएर चाहिँ त्यहाँको राष्ट्रपति नै हुँदाखेरि उसको हैसियत के रह्यो? त्यो कलङ्क टिकट त रहिरह्यो त, कलङ्कित भइरह्यो नि। उनीहरू मुक्ति पाएर नि विवाद गरेर कहीँ काटेको देखिन्छ, खुटिएको देखिन्छ, मारिँदा हामीले भिडियो त हेर्छौँ नि, त्यही गरेर प्रदेश हेर्न त भिडियो क्लिप त हेरिरहेको छौँ नि। कथित दलित भनिहरूलाई त्यहाँका भारतका दलितहरूले कुन अवस्था गरेर त मभन्दा त बढी त जानकार हो पत्रकार महोदयहरू हुनुहुन्छ। त्यसो हुनाले त्यहाँ जेसी होस् भन्नाले मानव सिङ्गो मानव त्यस्तो हुँदैन। तर त्यही शब्द त्यहाँ चाहिँ अब के अरे एउटा समुदायको उसमा टेकेर चाहिँ एउटा पूर्ति गरेको देखेपछि हाम्रा नेपालका यी विभेदमा परेका समुदायभित्रका टाटाबाट होइन केही चनाखहरूले चाहिँ अब त्यसमा टेकेर फेरि हामी पनि राजनीति चास्नी लियौँ होइन, कुर्सी कुनै न कुनै कुर्सीमा बसौँ भन्नका लागि त्यो शब्द आयातित शब्द हो, दलित शब्द आयातित शब्द हो। त्यसमा प्लिज प्रयोग नगर्नु। ल प्रयोग गरौँला नगरौँला, यो तपाईँसँगको संवादपछि त्यो एउटा कन्क्लुजनमा हामी पुगौँला। तर तपाईँ त्यही समुदायको मान्छे, दलित समुदायको 13-14% सहभागिता छ हाम्रो मुलुकमा। दलितका नाममा दर्जनौँ सङ्घ संस्थाहरू छन्। दलितका नाममा आज आरक्षणको कुरा पनि छ, संविधानले नै ग्यारेन्टी गरेको छ। यस्तो बेला तपाईँ त्यही दलित शब्दको विरोधमा किन लाग्नु भयो? दलित समुदायमा जन्मेर तपाईँ दलित समुदायको एउटा अगुवा हुनुहुन्छ, तर दलित शब्दप्रति तपाईँलाई किन यति धेरै घृणा? अब यो घृणा मैले नबुझेर घृणा गरेको होइन, बुझेर घृणा गरेको। किनभने म आफ्नो देशको मौलिक धर्म संस्कार, रैथाने धर्म संस्कार हिजो बाल्य अवस्थादेखि म एकदम गडुबले भिजेर चाहिँ लाग्ने मान्छे मेरो देशको मौलिकतामा। अनि त्यो मेरो देशको मौलिक धर्म संस्कारभित्र के छ भन्ने कुरो चुरो कुरो मलाई थाहा छ। त्यो दलितै होइन त, म अब जस्तै अहिले यहाँले भन्नु तपाईँ त्यही समुदायभित्र भन्नु हो, म त्यो समुदायभित्र म दलित त होइन, म विश्वकर्मा हो, मेरो थर चाहिँ रसाइली हो, म गौतम गोत्रको विष्णु शाहको मान्छे हो होइन। त्यसो हुनाले म त समग्रमा विश्वकर्मालाई अब हाम्रो नेपालमा मात्रै हेर्ने दृष्टिकोण अलिक फरक। त्यही हिन्दूले भारतमा कुन हिसाबले हेर्छ विश्वकर्मालाई, नेपाल कुन हिसाबले हेर्छ त्यो त यहाँले नै बुझिराखेको कुरा हो। त्यसो हुनाले म विश्वकर्मा ब्राह्मण हो, बाहुन होइन है। बाहुन भन्ने शब्द चाहिँ हामीलाई ब्राह्मणले चाहिँ त्यो हाम्रो नेपाली जति पनि हिन्दूवादीहरू छौँ नि, ब्राह्मण भइदिन सके हो भने यो देशमा यस्तो समस्या आउने थिएन। छुवाछुत भेदभाव मानवले मानवलाई विभेद गर्ने चाहिँ त्यो आउने थिएन, ब्राह्मण भइदिए। ब्राह्मण हुन सकेनन्, बाहुन भइदिएपछि त समस्या खडा भयो त्यहाँनिर। ब्राह्मण भइदिए म विश्वकर्मा ब्राह्मण हो, म ब्राह्मण भन्न रुचाउँछु। अब
मैले अहिले भर्खर जनै तल झारियो यहाँ यो त छँदैछ जनै तल राखिरहेको तपाईँ जनै पनि लाउनु भएको छ म जनै लाउँछु किन लाउने होइन मैले त्यो ढोङ र चाहिँ होइन नि हामी जनैधारी हौँ नि अनि म बुझेको मान्छेलाई म दलित तथाकथित त्यो तिरस्कृत होइन आफैमा घृणित शब्द दलित शब्द म पचाउन नि मेरो समुदायले पचाउँदैन नि त्यो तर तपाईँ एक्लोले नपत्याएर अहिले हेर्नुहोस् त दलितका दर्जनौँ सङ्घ संस्था छन् उनीहरू दलितको अधिकारका लागि लडिरहेका छन् त्यही चितवनको भीमबहादुर विश्वकर्माको हत्याको विषयमा दर्जनौँ दलितका सङ्घ संस्था बोले तपाईँको संस्था किन चुप किन मौन यो उनीहरूले जति पनि कथित दलितका नाममा पसल थापेका छन् नि यो उनीहरू व्यापार त्यो समुदायको हितको लागि होइन समुदायलाई घृणित बनेर त्यसको ढाडमा टेकेर आफू व्यक्तिगत स्वार्थ लिन रहेको विदेशीले चाहिँ त्यो के अरे पश्चिमाहरूले डलर अनि भारतीयहरूले चाहिँ भारू प्लस दारू दुईवटा सुम्पेर उनीहरू प्लस थापिदिएका हुन् अब हिजो अब दलित मुक्ति आन्दोलनकै कुरा गर्नु तथाकथित दलित मुक्ति यो छुवाछुत मुक्ति आन्दोलनको कुरा गर्नु यो काठमाडौँ उपत्यकामा चित्रबहादुर रसाइली भन्ने को भनेर यहाँले अझ मसिन गौर ढङ्गले जानु दलित मुक्ति तथाकथित दलित मुक्ति आन्दोलनको फर्स्ट व्यक्ति म संस्थापक पनि भनेर चिनिन्छ तर दलित त माने रहेछ नि त तपाईँले माने होइन दलित होइन दलितबाट मुक्ति पाउनुपर्छ भन्ने लाग्यो भने म त कसरी कुरा बुझ्दिनु भयो म दलित के त दलितको शब्द ठेकै लिन सधैँ यो दलित बनिनु भयो त्यो होइन नि हामी दलित होइनौँ दलितबाट मुक्ति पाउनुपर्छ है भनेर लाग्यो हामीले दलित बनाइयो हामी दलित होइन भनेर लाग्यो अहिले पनि म अब कुनै पनि एउटा चाहिँ भनौँ न देशको अभिन्न अङ्गकै राजनीतिक पार्टीकै चाहिँ जनविरोधी सङ्गठनमा नै होला म केन्द्रीय सचिवै हो कर्मचारी तथा के अरे बुद्धिजीवी विभागको प्रमुखै म हुँ त्यहाँभित्र त्यो अब फेरि त्यो त्यहाँनिर आफैमा नराम्रो नेपाल दलित मुक्ति सङ्गठन भनेको छ तै पनि मैले दलित राख्दैन रहँ भनिरहेको छु दलित मुक्ति सङ्गठन भन्छ राम्रो लाग्यो त हो नि तर त्यो दलित सबै मलाई सुन्नै मन लाग्यो सुन्नै चाहनुहुन्न सुन्नै मन लाग्दैन मलाई आरक्षणमा ठिक छ आरक्षण राज्यले अहिले त कथा त्यही पश्चिमा अब यो नयाँ संविधान होइन 2072 पनि यो हाम्रो भन्ने बेला हिजो चाहिँ 95% अथवा कति पर्सेन्टले चाहिँ जनताले चाहिँ पास गरेर संविधानमा तर होइन रहेछ भन्ने कुरो अहिले यतिखेर मैले बुझ्दै आएँ के अरे 1910 को मुलुकी ऐन जङ्गबहादुरले नेपालमा भित्राइरहँदाखेरि तिनै के अरे अमेरिका बेलायतबाट चाहिँ तयारी त्यो मुलुकी ऐन भित्राएर त्यो मुलुकी ऐन चाहिँ नेपालमा भित्रिसके पछाडि अनि जातिपातीको कुरा सुरु भएको होइन यहाँ अब जस्तो ठ्याक्कै पाटो हेर्नु पर्ने हामी एउटै धर्म संस्कारभित्रका चाहिँ यता चाहिँ परियार के विश्वकर्मा मिजार गन्धर्व लगायतका के अरे मेहनत कष्ट होइन एउटा जनजातै वैज्ञानिक यिनीहरू श्रमजीवीहरूलाई चाहिँ त्यो कामको आधारमा चाहिँ हिजो पदवी दिएको थियो त्यो पछि आएर चाहिँ हाम्रा यही धर्म संस्कारभित्रकै चाहिँ हाम्रा अंशियार दाजुभाइले चाहिँ विभेद गर्न सुरु गरे उसको श्रम शोषण गर्नको लागि जातमा होइन कामी छुट्टै दमाई छुट्टै त्यो पनि विश्वकर्म भन्दै आएको हुन्थ्यो नि कामी गाली गरेर भनिदिने परियार भन्दा त्यो उसको राम्रो इमेज थियो नि त दमाई भनिदिने मिजार भन्दा राम्रो इमेज थियो नि त सार्की भनिदिने होइन गन्धर्व भन्दा अहिले कलाकार भनेर राम्रो कलाकारहरूको अब उसलाई गाइने भनिदिने त्यो उसको आफ्नो पदवीलाई चाहिँ अलिक गाली भाषा प्रयोग गरेको नि उसलाई हेरेको दृष्टिमा हेऱ्यो त्यहाँबाट चाहिँ श्रम शोषण भनेपछि यो पश्चिमाहरूको डिजाइनले नै तपाईँले भनेको मुलुकी ऐन ल्याइयो जङ्गबहादुरको पालामा एकदम र त्यहाँबाट जातीय द्वन्द्व चाहिँ सुरुवात गरियो हो अनि अहिले 2072 सालको जुन नयाँ संविधान छ नि हो अहिले पनि लागु हुनु सुरु भएको छ भन्ने मैले म आफैले फिल गर्छु कसरी बनाउला भने हिजो 2020 सालमा त राजा महेन्द्रले पनि त के अरे अब उपरान्त जातिपातीको आधारमा कसैले भेदभाव छुवाछुत भेदभाव गर्न पाउँदैन मुलुकी ऐनमा लेखे होइन म आफूले त म जन्मेको साल रहेछ त्यो त पछि त हेर्न पाइनँ मैले तर त्यहाँ राजा महेन्द्रले 2020 सालको मुलुकी ऐनमा अवधि उपरान्त कसैले जातिपातीको आधारमा भेदभाव गर्यो भने दण्डनीय हुनुहुन्छ चाहिँ भने त्यहाँबाट फेरि त्यहाँ माथि तर आइदियो कि तर आएपछि समस्या आयो तर परम्परादेखि चल्दै आएको रीतिरिवाज होइन त्यो संस्कारले चाहिँ कसैले चाहिँ ऊ गर्यो भने त्यो पनि अब कानुनी भने त्यहाँ घुमाएर फेरि उसले पनि त्यही लगेपछि हामीले मुलुकी ऐनको मलाई लाग्छ म 6-7 वर्षको उमेर हुँदैदेखि नै चाहिँ अब अलिकति सनाखो राख्ने अनि 15-16 वर्षको उमेर 35-36 सालतिर चाहिँ अनि त्यो 20 सालको मुलुकी ऐन जलाउनेतिर म पनि लागेँ
त्यो तरको शब्दले गर्दाखेरि ल ठिक छ। त्यसो भए दलित भन्ने शब्द तपाईँले आयातित भन्नुहुन्छ, विदेशी शब्द भन्नुहुन्छ, यो कसले केका लागि नेपालमा चाहिँ भित्र्यायो? यो दलित शब्द के अरे पश्चिमा इसाई जुन के इजरायल भन्छन् के अरे होइन, त्यो उनीहरूको त्यो थाहा त्यही हो, त्यहाँबाट प्रतिपादन गरेको शब्द हो। के नेपालमा चाहिँ के थियो स्वार्थ? यो शब्द दलित भन्ने शब्द, त्यो शब्द भारत हुँदै नेपालमा घुसाउनुको अथवा भित्र्याउनुको उनीहरूको चाहिँ मेन लक्ष्य। त्यो शब्द भित्राइसकेपछि यो धर्मनिरपेक्षता भन्ने आयो नि त। धर्मनिरपेक्ष यहाँ अस्ति हाम्रो के पुष्पराज पुरुष गुरुजीले पनि व्याख्यामा राम्रो बडा त्यो एकजना के परियार भन्ने समथिङसँग चाहिँ त्यो उहाँले टकिङ गर्दाखेरि कति मजासँग भन्नुभयो। धर्मनिरपेक्ष भनेर धर्मनिरपेक्षता के हामी सनातन वैदिक हिन्दू धर्मको लागि मात्रै लागु हो नि, ती इसाईहरूले चाहिँ लागु हुने हो नि। उनीहरूले पनि त्यो धर्मनिरपेक्षता लागु हुने हो भने त इसाई धर्मले त्यो प्रचार गरेर किन हिँडे त? उनीहरू चाहिँ धर्म सापेक्ष हो नि, इन्डिभिजुअल रूपमा। अनि हामी हिन्दू चाहिँ हिन्दू धर्मनिरपेक्ष भएर त हाम्रो चाहिँ त्यो भएको स्व अस्तित्व छोड्नु पर्ने। त्यसो भने त्यो के अरे धर्मनिरपेक्षता अथवा दलित शब्द यहाँ नेपालमा घुसाइसके पछाडि सिधै पहिले सुरुमा त बुद्ध धर्म र के अरे किराँत धर्म आक्रमण गरिसके उनीहरूले, सिधै नै सके। अब कहाँ प्राण अल्झिया भएमा त त्यो अब हाम्रो आँखाको टटकारै छ। अब चाहिँ सनातन वैदिक धर्म हिन्दू धर्म चाहिँ आक्रमण गरे उनीहरूले। अब कारण के त भन्नु होला भने अब यो के अरे कहीँ जस्तै अहिले के अरे चितवनको घटना हुनसक्छ, त्यो त होइन, तैपनि मेरो आफ्नो एनालाइसिसमा त त्यस्तै घटना कतै न कतै उनीहरू घटाइरहने कि उक्साउने। त्यहाँ उनीहरूको त हजारौँ सङ्ख्यामा हजारौँको सङ्ख्यामा चाहिँ त्यो इसाईको धनराशिबाट चलेको सङ्गठनहरू छ, त्यसमा चर्चा गरिदियो। अब कार्यक्रममा जाउँ भने बैठक भत्ता दियो अथवा यस्तो चिया पानी खाना दिएपछि पलिसक्यो उनीहरूले उसलाई मसला भरिदियो कि उसलाई उक्साइदियो। यहाँ विभेद गर्छ नि, तिमीहरूलाई छुवाछुत छ नि त। अब तिमीहरू त यो शब्द त्यो यो दलित शब्द भने तिमीहरूको लागि त एकदमै के भन्छन् यो ठुलो फाइदाको होइन। तिमीहरू आफू मान्छे बन्नको लागि भने त्यो दलित शब्दलाई अलिक के बढावा गरिदिने। अनि यसैबाट तिमीहरूले कोटा पाउँछ, आरक्षण पाउँछ, बाधा पाउँछ। तपाईँ यसको विरोधी हो? कोटा आरक्षण पाउने, दलित शब्दको लागि, दलितका लागि छुवाछुत विरुद्ध लड्नुपर्ने जुन सङ्घ संस्थाहरू छन्, यी सबै कुराको विरोधी हो चित्रबहादुर रसाइली? त्यो यस्तो सबै कुराको भन्दा पनि दलित शब्दको घोर विरोधै हो। हामी दलित होइनौँ। अनि तिमीहरूलाई निचो जात भनियो, तिमीहरूमाथि विभेद भयो, तिमीहरूलाई छुवाछुतको विभेदकारी कुरामा तिमीहरूलाई ल्याइयो, तिमीहरूलाई घरभित्र पस्न दिएन, दलितका आधारमा तिमीहरूलाई चाहिँ अपहेलना गरियो भन्ने कुराको तपाईँ विरोधी हो कि होइन? यो तिमीहरूलाई कथित दलित अथवा अछुत बनाइयो, तिमीहरूलाई छुवाछुत गर्न दिएन होइन, उनीहरू सोचेर बाँच्न दिएन भन्ने सवालमा चाहिँ त्यो चाहिँ नेगेटिभ मान्दिनँ, पोजिटिभ मान्छु। किनभने मानवले समान अधिकार भएर बाँच्न पाउनुपर्छ भने त्यो एउटा खुराक त दियो। तर बोल्ने आन्दोलित छन् नि त सङ्घ संस्थाको नाममा, बोल्ने आवाज पनि दियो। तर साथै उसले के भने दलित शब्द भिडाइदियो नि त आन्दोलन गराउनको लागि। यो देशलाई चाहिँ छिया बनाउनलाई यो त देशको चाहिँ मिलेर बसेको विविध यो जातीय विविधताले भरेको देश त हो नि यहाँ त होइन। आफ्नो पहिचान छ नि होइन। के कतिवटा चाहिँ फुलबारीको साझा चौधारी भनिन्छ नि त। तर दलित भएकै कारण कुटी मारिनुपर्ने पनि त रहेछ नि। अहिलेसम्म त्यो देखियो त त्यही त अहिलेसम्म। अनि यसमा तपाईँ बोल्नु पर्दैन? म बोल्दैछु त त्यो दलित भन्दा पनि दलित शब्द त भनिन। हाम्रो चाहिँ हिन्दू धर्ममा वेदशास्त्रमा दलित पनि छैन, छुवाछुत पनि छैन। तर हाम्रो हिन्दू धर्मकै चाहिँ जुन एउटा के भन्छन् यो शास्त्र मध्येकामा यो पुराणको चाहिँ म विरोधी। पुराणमा चाहिँ छुवाछुत छ। पुराण त तपाईँ हामीले बनाएको काल्पनिक कथा हो। म त त्यसलाई के भन्छु, भुँडी पुराण भन्छु। भुँडी पुराण जस्तै अहिले हजुरले एउटा चाहिँ मेरो कुनै अन्तर्वार्ता लिनुभयो, त्यहाँनिर अलिकति मसला भर्ने काम तपाईँको आफ्नो पेसा गर्नुहुन्छ, त्यसै गरी त्यो त भुँडी पुराण हो। पुराण तर नि वेदशास्त्रमा वेदशास्त्रको विषयमा मैले श्रृङ्खलाबद्ध वेदका बारेमा कुरा गरेँ। हजुर, प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मासँग मैले यो वेद
र 4वटा वेदमध्ये सामवेद बाहेक अरू वेदमा कुरा गरिसकेँ मैले। उहाँले त्यो कुनै पनि वेदमा न दलित छ न छुवाछुत छ, यो पछि बनाइएको कुरा हो भनेर उहाँले प्रश्न भन्नुभएको छ। एकदमै हो, एकदमै हो, एकदमै हो। वेदमा नभएको कुरा छुवाछुत कहाँबाट आयो? मनुस्मृतिबाट आयो। वेदमा नभएको कुरा कहाँबाट आयो भन्दा मनुस्मृति भने त्यो मनु महाराजले लेख्नु भएको, त्यहाँ त्यसमा नि त्यसो छुवाछुत छैन त। त्यो मनु महाराजले लेख्नु भएको जुन चाहिँ मनुस्मृति त भोलि त्यसलाई ठ्याक्कै चाहिँ पछि उहाँहरूले लगेर चाहिँ फेरि म्याक्स स्मृतिमा परिणत गरेर अनि त्यहाँबाट त्यसलाई गलत व्याख्या गर्यो भने कहाँ छ चाहिँ सत्य मनुस्मृतिमा चाहिँ विभेदकारी त्यो त मनुस्मृति भने जस्तो अहिले हाम्रो चाहिँ देश चलाउनेर चाहिँ के 2072कै भनौँ न 2072को संविधान बनाएको थियो, त्यतिखेर पनि धार्मिक संविधान हो नि त्यो त। कहाँनिर थियो गलत? त्यहाँनिर त्यो त लग्यो उनीहरूले सट्टै राम्रो कुराहरू त लग्यो, लगेपछि म्याक्स स्मृतिमा परिणत गर्यो भने त्यहाँका फटालाई अर्को चाहिँ काल्पनिक कथा रचना लाग्यो। अनि त्यही काल्पनिक कथाअनुसार चाहिँ 1910को मुलुकी तयारी मुलुकी ऐन बनाएर राजा जङ्गबहादुर राणाले पठाइदिए भएको त त्यो हो नि। वेदशास्त्रमा कहाँ छ? वेदशास्त्रमा अब अहिले यहाँ कतिपय हाम्रो चाहिँ अब धार्मिक अभियान त होइन, त्यो के अरे वेदशास्त्र नै चाहिँ अब के भन्छन् यो आचार्य गरेकाहरू हुनुहुन्छ नि, उहाँले अस्ति एकजना अब यो दसैँकै सन्दर्भमा अस्ति एकजना चाहिँ आचार्य गर्नुभएको लेडिज होइन सासी लेडिज चाहिँ उहाँले के बलि हुनैपर्छ काठमाडौँ छ मैसँग भन्नुभएको उहाँले। हजुर लिनुभयो त्यो भन्दाखेरि मैले त्यसलाई रिपिट गरिकन चित्तै बुझेन मलाई। कहाँनिर सब चाहिँ के अरे उसमा वेदशास्त्रमा काठमार गर्नुपर्छ, बलि चढाउनुपर्छ, मांसाहारी हो? हामी मांसाहारी हो होइन नि, हामी त शाकाहारी हो। पञ्चतत्त्व पूजा गर्ने मान्छे हो नि हामी त। बलि गर्नु त्यो फेरि यसो भन्दाखेरि हेर्नुहोस् है, अहिले मैले यहाँ हजुरको मिडिया मार्फत भनेको छु, यो पनि बलि प्रथा विरोधी रहेछ भने भोलि फेरि यसलाई पनि त्यो क्रिस्चियनहरूले चाहिँ छर्किया छ भनिन्छ, तर सत्य कुरा त बोल्न पाइयो नि। वेदशास्त्रमा छैन नि बलि प्रथा, कहाँ छ? हामी मांसाहारी होइन, शाकाहारी हो नि हामी त। यहाँ त पछि अब यो यहाँको समय लस्ट होला, यो के अरे मांसाहारी कतिखेर सुरु गर्यो भने त जब अब कुनै पनि ठाउँबाट म अब त्यो थ्रेड भन्दिनँ, कुनै पनि ठाउँबाट अलिक 2-4जना टाढाबाट आए, त्यतिखेर यो देश नेपाल थिएन, मिथिला थियो, मिथिलामा आए, मिथिलामा आएपछि त्यतिखेर चाहिँ बुद्धिस्ट राष्ट्र थियो यो देश हो नि। यहाँ थाहा पाउनु बुद्धिस्ट राष्ट्र थियो, बुद्धिस्ट राष्ट्र शाकाहारी थिए होइन। ती बाठा मान्छेहरू आएपछि अब त्यो त्यहाँनिर बाठा त हो, अन्तर्बाट शासन गरेर त्यहाँनिर शासन गर्नु छ। शासन गरेपछि उनीहरू के भने अब यिनीहरूलाई चाहिँ यो देशको जनतालाई लठ्याउन लागि मदिरा तयार गर्नु पऱ्यो भनेर चाहिँ अन्न खुवाएर चाहिँ जाडोसी खुवाउन सुरु गरेँ। मैले सर्टकटमा भने है, त्यसको लामो हिस्ट्री त मैले त यहाँको समय नुली भनेर जाडोसी मदिरा बनाउन सुरु गरेँ। मदिरा खाँदैछ अब त्यो के अरे शाकाहारीमा चाहिँ होइन, अब मांसाहारी अब यो मदिरा के भने चट्ट पाएपछि आनन्द, जीवन आनन्द, झन् खायो झन् मिठो, झन् खायो मिठो हुँदा खाँदा त भुतु मर्न थाल्यो। अब जनता नभएपछि शासन के गर्ने फेरि? उनीहरूलाई बचाउनु पऱ्यो। फेरि शासन गर्नु परे पनि छ, त्यहाँको जनता बाटो हुनु पनि भएको छैन भनेपछि अब त्यो बचाउनलाई के गर्ने भनेपछि अब त्यो बाठा मान्छे त हो। अनि कहीँ कतै मरेको चाहिँ एउटा पशु पन्छी चिनहरू त्यसको चट्ट मासु काटेर चाहिँ एउटा त्यो रातो मासु चाहिँ ग्लासमा हालेपछि त्यो मदिरा पनि हाले, एकछिनपछि हेर्दा रातो मासु सेतो भयो। अनि उनीहरूले गेस गरे ओ अब यो मदिराको विष जति थियो त्यसले पो तानिर छ। अब शाकाहारी त्यसमा मासु त खाँदैन, खौरी कसरी त? खौरी कसरी भन्दा अब अनि त्यहाँबाट चाहिँ धर्मको नाममा विभिन्न शक्तिपीठहरूको त खडा गर्न थालियो। तपाईँको आफ्नै कुलदेवता छ, मेरो आफ्नै कुलदेवता, उहाँको आफ्नो कुलदेवता थियो शक्तिपीठ। कसैको कतिको बलि हानि हुँदो रहेछ, कतिको नहानि, शक्तिपीठ खडा गरेपछि अनि ती देवी देवताको नाम चाहिँ बलि चढाउन सुरु गर्यो, खुवाउनु पऱ्यो। अब बुद्धिस्ट राष्ट्र धार्मिक राष्ट्र होइन, अब धर्म भनेपछि उनीहरू त एकदमै अब जता अहिले पनि त सुन्नमा आएको भन्दा मेरो आँखाले प्रत्यक्ष दिएको छ। अब बुद्ध धर्मलाई अझै जोडतोडसँग मान्ने जनजातिहरू, टिप्टेन समुदायहरू दलाई लामाको चाहिँ अब त्यो सुसु पनि होइन प्रसाद भनेर खान्छन् भन्ने अझ पनि सुनिन्छ। भनेपछि त्यतिखेर त्यति सोधा जनताले चाहिँ अब मासु चाहिँ भगवानको नाम प्रसाद भने त्यस्तो खानु पऱ्यो। खायो भने आज खायो, भोलि खायो, त्यहाँबाट बलि प्रथा सुरु त्यसरी भएको। मैले सर्टकटमा भने यतिभन्दा कन्क्लुजमा बुझ्नुहुन्छ। त्यस हुनाले यो हामीभित्रमा यो के गलत व्याख्या चाहिँ वेदशास्त्रलाई चाहिँ सत्य वेदशास्त्रलाई चाहिँ छायामा राखेर अनि कल्पना गर्न थियो। तपाईँ पनि बाठा हुनुहुन्छ, मैले बाठा हुनुहुन्छ, अनि कथा रत्न। तर विभेदको नाममा दलित, कथित दलित, तपाईँको भाषामा कथित उपल्लो जाति
को बिचको द्वन्द्वले गर्दाखेरि कहिलेसम्म हामी दाजुभाइ बिच मारकाट चलिरहने त? अब यो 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 यसको अन्त्य हुँदैन? यो विषय अन्त्य हुन्छ हुनैपर्छ। नत्र यो त न तपाईँ हामी रहन्छौँ न यो देश रहन्छ। अन्त्य हुनैपर्छ, तपाईँ हामी लाग्नै पर्छ। र सिङ्गो नेपाली जनता चाहिँ एउटा आमाको छोरा है भने चाहिँ त्यो खालको माहौल बनाउनै पर्छ। अनि देश पनि रहन्छ, धर्म पनि रहन्छ, तपाईँ हामी पनि रहन्छौँ। हामी रहँदैन। अब चितवनको घटनामा जाउँ। अब त्यो चितवनको दुर्गा चोकमा हजुर दसैँको महानवमीको दिनमा भीमबहादुर विश्वकर्माको कुटी हत्या गरियो। तपाईँ पनि त्यही समाजको, तपाईँको भाषामा शिल्पकार समाज, तपाईँको भाषामा, तपाईँको विरोधको भाषामा भन्ने हो भने पश्चिमाहरूले लादेको कथित दलित समाज हो। मैले भने होइन है यो। अब तपाईँले ठ्याक्क भन्नुहोस् त, भीमबहादुर विश्वकर्मालाई दलित भएकै कारण मारिएको हो अथवा भीमबहादुर विश्वकर्मा मादक पदार्थ सेवन गरेर हल्ला गरेको कारण कुटपिट गर्दा मृत्यु भएको के हो? अब सुन्नुहोस् है, यो भीमबहादुर विश्वकर्मा भन्ने मान्छे प्रत्यक्ष रूपमा मैले देखेको पछि मेरो नाताको त पर्दैन। तर सरकारवाला पक्ष तपाईँ भएको हुनाले मलाई थाहा छ। तर उहाँ पनि विश्वकर्मा, म पनि विश्वकर्मा होइन। अनि दसैँ भन्ने चाडपर्व जुन छ नि, विश्वकर्मा समुदायको लागि महत्त्वको विषय हुन्छ। त्यो हेर्नुहोस् है, यो अब वेदशास्त्र पढ्ने जस्तो चन्दनधारी मात्रै हामी चाहिँ हिन्दू पक्का, यी विश्वकर्मा चाहिँ होइन। विश्वकर्मा चाहिँ पक्का हिन्दू भन्नु, हिन्दू म त सनातन धर्मका। किनभने हामी त्वष्ट भगवान् त्वष्ट विश्वकर्मा, शिल्पी विश्वकर्माको चाहिँ सन्तति भनेर हामी चिनिन्छौँ। त्यसो हुनाले नवमीको दिन र अष्टमीदेखि जस्तै विश्वकर्मा पूजा छ, असोज 1 गते कहिले मनाउँछ त? विशेष त विश्वकर्मा भन्न त अरू सबै सारा विश्वले मान्छ, तैपनि विशेष त महत्त्व यो समुदायले राख्छ। अनि दसैँको अष्टमी र नवमीको दिन पनि विशेष यही समुदायले महत्त्व राख्छ। किन त्यतिखेर त आफ्नै हातबाट चाहिँ तयार पारेको हतियारदेखि लिएर होइन, औजार कृषिदेखि लिएर अब अन्य औजार आफैले तयार गरेर त्यसलाई त टाइममा पूजा मान्न त पऱ्यो नि होइन। आफैले बनाएको सामानले हेला गर्नु पर्ने, त्यसलाई पूजा गर्ने हुन्छ। त्यो कहाँ गर्ने त? अब नवदुर्गाको भने चाहिँ शक्तिको पीठ भनिएको छ, त्यो हाम्रो कानमा भराइदिएको छ। उनले त महाशक्ति दिने। हामीलाई त वेदशास्त्रले त हाम्रो त्यो अधिकार त छँदैछ। तर अर्को फेरि अर्को हुइयाले पनि त हामीलाई यतिखेर यो पूजा गऱ्यो भने हामीलाई त्यो भने त्यो खालको मानस त पारेको छ भनेपछि अब त्यो नवमीको दिनको जो घटनाको विषयमा, भीमबहादुरको घटनाको विषयमा अब जाँडसीमा परिणत गरियो है। जाँडसी होइन, दुई तरिकाबाट, एकतिर जाँडसीमा परिणत गरियो, अर्कोतिर दसैँको दुर्गा मन्दिरमा बलि दिन नपाएपछि बलि दिन्छु भन्दाखेरि मारियो भनेर म त्यसैले भेरिफाई गर्दैछु। त्यहाँनिर त्यो मारिनेको छोरा होइन, मृतकको परिवारले किटियानी जाहेर पनि दिएको रहेछ। हामी दुर्गा मन्दिरमा हामीले पनि पूजा गर्न पाइन्छ कि? अब गर्नै पर्छ, हुन्छ जबरजस्ती गरे पनि पाइन्छ। त्यो उसको जाहेरीको चाहिँ हेर्दाखेरि पाइन्छ कि भन्दाखेरि यसरी कुटिया मारी भने उनीहरूको जाहेरीमा पनि एउटा त्यो। अनि अर्को कुरा, अब त्यो नवमी दिनमा त घरमै माने पनि जहाँ भने अब त्यहाँ फेरि अब यहाँ पनि अब यो काठमाडौँमा बसेकै जुग गइसक्यो। यता पनि कतै दुर्गाको मन्दिर छन्ने भने भर्खरबाट सुनेको छु, म जान पाएको छैन। मलाई त्यता खिचिरहेको जानु मलाई, किन हाम्रो आस्थाको केन्द्र हो नि। चाहे त्यहाँ शक्ति मिल्छ मिल्दैन हामीलाई थाहा छैन, आस्थाको केन्द्र त हो नि। त्यसो हुनाले अब त्यहाँ नजिकै उनीहरू पनि त्यही चितवन भरतपुरवासी नै त्यहीको बासिन्दा। त्यो मन्दिर पनि दुर्गा मन्दिर पनि त्यही छ। के अरे दुर्गा चोक दुर्गा चोक दुर्गा नजिकै छ। त्यहाँ त पूजा गर्न जानु परेन। अब खानेको कुरा गरेन, जाँडसीको कुरा, त्यो त इस्यु अलिकति यो चाहिँ थिचेर राखेको समुदाय हो। त्यहाँ पनि यो फिल्म लगाइदिएपछि त उड्नै सक्दैन, उसले कराउनै सक्दैन भनेर चाहिँ थिच्ने यो प्रचलन चलेर आयो। यो दुर्भाग्य छ। नवमी दिनमा ल हेरौँ, नवमी फुलपातीदेखि लिएर जति दिन दसैँ मान्यो, यो हिजो खाइपाइ आएको समुदायको बाहेक अर्को हिजो नखाने समुदायको चाहिँ घरमा हेरौँ त ब्रान्डको रक्सी पाइन्छ। हामीले त म त त्यो चलेको तैपनि हाम्रो वर्ग समुदायले खान्छ आफ्नै घरको कोदो मकैको के हो बनाएर चाहिँ तुरुक्क यति चाँडो खाना रहेछ। ठुलो त्यो के अरे नखाने समुदायको त भेटिन्छ, एउटै बोतलको चाहिँ 20-30 हजार जाने पनि पाइन्छ भने कहिले बढी खान्छ। उनीहरूले खाँदा छ अमृत हुने, त्यही जाँडै हो नि। आखिर जे जस्तै भने जस्तै ब्रान्ड हाले पनि ब्रान्डेड गर्ने जाँड त जाँडै हो, बिक त बिकै हो नि होइन। अनि ती समुदायले हिजो चाहिँ आफ्नो चलन चल्ती अचार चाहिँ खाइरहेको समुदाय चाहिँ फेरि थोरै पर्वको टाइम थोरै खायो होला। अलि खाएपछि त हलिन्छ, फ्रेस शरीर होइन, फ्रेस नभएको छ त हलिँदै त्यहाँ गयो भन्दामै त्यहाँनिर अब त्यो त्यतिखेर होइन, त्यो
यो के अरे हाम्रो चाहिँ धार्मिक सङ्घ संस्थाका अब माथिल्लोको लेभलकाले तपाईँ जतिको मान्छेले चाहिँ यो धर्मको कुरा उठाउनु हुँदैन म को अन्त धर्मको कुरा उठाउँ उसले पूजा गर्न पाउनु पर्थ्यो नि पाएन त्यही भन्या त हो होइन तर यो पूजा गर्न गएको हो कि पूजा गर्न गएको होइन कि हल्ला गरे हो कि यो दुईटा कुरा आउँदाखेरि वास्तविकता के रहेछ मैले त्यहाँ अब उसको त्यो पीडितको जारी हेरी त्यो एकातिर होला बनाऊ होला त्यहाँका एकजना दलित अगुवाको भनाइ के छ भने त्यो दुर्गाको पूजासँग यसको महानवमीको पूजासँग यसको कुनै सम्बन्ध छैन उनी रक्सी खाएर हल्ला गर्दै अलिकति नचाहिने कुरा बोल्दै हिँड्दाखेरि कुटपिट गरिएको हो जो दुईजनालाई प्रहरीले पक्राउ पनि गरिसक्यो उनीहरूले कुटपिट गरेको हो यो घटना र दुर्गा पूजाको अथवा महानवमी पूजाको कुनै सम्बन्ध छैन भन्छन् भने एक थरीले फेरि त्यहीसँग जोडेका छन् वास्तविकता के रहेछ अब यो सुन्नुहोस् अब यहाँ मैले त्यो चाहिँ चितवनको घटनाको क्लिपहरू 2-4 हेरिसकेँ अन्तर्वार्ता पनि म हेरिरहेको छु कि त्यो भिन्नै भिन्नै मान्छेको भिन्नै भिन्नै चाहिँ स्वर आइरहेको छ किन त्यसो हुन्छ त अनि त्यसो पीडितकै परिवारहरू चाहिँ खोइ किन लिनु ल्यायो जस्तै मैले यहाँलाई अन्यथा भने यहाँलाई मैले चाहिँ के अरे एक खालको दबाब दिएँ तपाईँ एउटा वरिष्ठ पत्रकार त्यो पीडितको परिवारको लिनु किन जानुहुन्न साइडको मान्छे किन लिनु मेरो घर यहाँनिर छ मेरो वरिपरि मेरो आफ्नो समुदाय छ नि होइन त कतिपय हरेक मानवको चाहिँ दुश्मन हुँदाखेरि आफ्नै भित्रबाट हुन्छ नि बाहिरबाट त हुँदैन होइन यही समुदाय ल मेरो भाइले एउटाले राम्रो बोल्ला अर्को भाइले नराम्रो बोल्ला मेरो घटना घटाएको परिवारको ल्याएर खै अहिले कहाँ देखायो क्लिप देखाएको छैन नि होइन उसले बोल्न पाउँदा अनि हामीले पनि सान्त्वना लिन्थ्यौँ अब त्यहाँ यो अब म यो शिल्पकार उत्पीडित मुक्त समाजकै कुरा त त्यसको नेतृत्व म आफू भएको नाताले चाहिँ मैले कुरा गर्दा मैले पनि आज 3 दिन भयो होला त्यहाँ नजिकै नवलपरासी चितवन र नवलपरासी टाढा होइन त्यहाँका एकजना म नाम भन्दिनँ एकजना व्यक्ति चाहिँ उहाँ त्यहाँको अब चल्दो पुर्दो मान्छे मैले उहाँलाई यहाँनिर यस्तो घटना आयो होइन भएको छ सत्य तथ्य के हो त्यहाँ पत्ता लगाउनु छ भनेर ऊ गइसकेपछि त्यो उनी कुनै पनि किसिमहरूसँग सम्बन्धित हुँदैन होइन अब उनी अब मौलिक धर्म संस्कारमै चाहिँ लाग्यो नि अब म जस्तै प्योर मान्छे भएको प्योर मान्छेले इन्डिभिजुअल कसैले त थाहा नपर्ने गरेर लाग्यो अनि अर्को कुरा मैले अनि यहाँ ग्रुप छ हाम्रो यो के भन्छ धार्मिक ग्रुपहरू माथिले यो के संयोजक ग्रुपमा म त्यहीँ पनि छु अनि विश्व हिन्दू महासङ्घको ग्रुपमा छु अनि अर्को यो विश्व ओमकार परिवारको के अभियानको ग्रुपमा छ भने त्यो ग्रुपमा चाहिँ झट्टै एकैचोटि मैले हिन्दू जागरण नेपालको अध्यक्ष के अरे रामकृष्ण उपाध्याय गुरुको उहाँले चाहिँ अब कहाँबाट ल्याएर चाहिँ त्यो क्लिप हाल्दा देखेँ त्यहाँ हेर्दाखेरि चाहिँ एकजना चाहिँ महिला चाहिँ स्कुटरमा बसेको छैन यो जातपातको कुरै होइन छुवाछुत हामी भेदभाव गर्दै गर्ने त्यस्तो हाम्रो इगो पनि छैन के भने त्यो अब बनावटी हो कि सत्य त हो त्यो त्यसरी भनिरहेको छिन् त्यहाँ त्यो क्लिप मैले यहाँ डाउनलोड पनि गरिरहेको छु भनिरहेको छिन् अब अलि लडबडाएर ढङ्गले उनकै त्यो कुटपिट गर्नेकै श्रीमती पनि भनेर सुनियो होइन अनि त्यो घटनाको जानकारी लिन जाँदाखेरि पीडित पक्षको परिवार होइन त्यही घरभित्रको लिने कि पीडक पक्षको चाहिँ परिवारको लिने तपाईँ मेरो म एकै घरका छौँ मैले अपराध गरेँ तपाईँले मलाई बचाउनुहुन्छ कि डुबाउनुहुन्छ तपाईँले बोल्नु पर्दाखेरि भएको त्यही हो नि उहाँ घटना मान्छे मरेको छ किरा पटेर परेको कुनै घरको चाहिँ अभिभावक मरे बाउ मरेको छ श्रीमान मरेको छ होइन त्यस्ता गर्नु अनि पीडककै श्रीमतीसँग लिएर चाहिँ अनि त्यो कुरा चाहिँ यथार्थ मार्यो अनि यसले त चाँड हातेर गरेर नै फेरि उसले हिंसा गरेर प्रचारबाजी गर्ने त्यो त गलत हो नि प्रविधि ढाकछोप गर्नु खोज्छ मैले यथार्थ तर नि तपाईँ शिल्पकार उत्पीडित मुक्ति समाजको संस्थापक अध्यक्ष हजुर हजुर तपाईँ जस्तै सङ्घ संस्था अरू दलित सङ्घ अथवा शिल्पकारहरूसँग सम्बन्धित सङ्घ संस्थाले 19-20वटा सङ्घ संस्थाले विरोध गरेका छन् विज्ञप्ति निकालेका छन् उनले न्याय नपाउँदासम्म देशव्यापी आन्दोलन गर्ने भनिरहेका छन् तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अब यस्तो हो अब पीडकलाई चाहिँ हाम्रो देशका कानुन होइन प्रहरी प्रशासनले पक्रिएको थिएन होइन अब कतै लुकी छली हिँडेको थियो भने त त्यो के गर्नुपर्छ हामीले पनि त्यतिखेर मानसिकता तयार पार्थ्यौँ राज्यले दिने हो नि दबाब त होइन अब जस्तो पीडकको पैसा लिएर चाहिँ यता चाहिँ पीडितको पैसा लिएर चाहिँ यता चाहिँ अब कथित पल्ला जाति भनेर त्यसका चाहिँ वंशैसँग लडाइँ गर्नु त होइन नि जे जसरी भयो नि घटना घट्यो त्यसको निगरानी गर्ने राज्यले हो तर हत्यारालाई कारबाही गरिसक्यो पक्राउ गरिसक्यो अब क्षतिपूर्तिको कुरा होला गरिसकेको कुरा होइन
गरिसकेको कुरा सुन्नुहोस् है, यो यस्ता गरिसक्यो भन्ने कुरा त पौडी त रुकुम घटना पनि पौडी आयो नि होइन। दैलेको घटना धेरै घटना गरेर पौडी त तत्कालै त्यो के भन्छ नि मलाई अन्यत्र के को तातो भन्छ नि पौडी अनि त्यहाँबाट क्षतिपूर्ति उसले छोडिदियो हाल्यो कि यति पैसा तिरेर ज्यान मार्नु पाऱ्यो भने म मार्छु नि त। त्यसो हो भने त उसले त अपराधी हो। जसरी घटना घटे तापनि मान्छे मार्यो नि उसले त उसले पुरै डन्डे सजाय पाउनुपर्छ। उसले नेपालको कानुन अनुसार त्यो अपराधीलाई कुनै पनि बाहना यहाँ अहिले होइन। अब आन्दोलन जरुरी हो कि होइन? देशव्यापी रूपमा तपाईँले भनेका कथित दलित, मेरो भाषा होइन है फेरि तपाईँको भाषा, हजुर हजुर, दलितहरूले तपाईँले जस्तो उत्पीडित समाजले देशव्यापी आन्दोलन गर्ने कुरा गरिसके। अब यहाँ यसमा धार्मिक रङ दिन थालियो, यसमा जातीय रङ दिन थालियो, यसको नाममा देशव्यापी आन्दोलन गर्नु अब जरुरी छ? यो चाहिँ त्यो के अरे तिललाई पहाड बनाएर देशलाई नै सिद्ध्याउने आन्दोलन चाहिँ म मान्न तयार छैन। त्यो सिद्धिन्छ यसरी। बरु के चाहिँ कुरा हो भने मेरो अब आफ्नो बुझाइ हुनसक्छ। जसरी चाहिँ जुनै पनि घटना घट्यो भने हिन्दू धर्म वेदशास्त्र अथवा सनातन वैदिक हिन्दू धर्मलाई दोष दिने गरेको छ, बाहुन छेत्री लगायतकालाई दोष दिने गरेको छ। अब के छ, यदि बौद्धिक हो ती व्यक्तिहरू बौद्धिकता छन् होइन, बुद्धि छ भने अब भएन है यो तपाईँ हामी एउटै परिवारका एउटै घरको यो अंशार बौसार चाहिँ यो धर्म र त्यो धर्म, यो जात त्यो जात गरेर फुट्नुले गर्दा विदेशीहरूले आक्रमण गरिसके, विदेशीहरू छिरिसके, विदेशीहरूको चाहिँ यो अधर्महरू छिरिसक्यो। त्यस हुनाले हाम्रो देशको यो त देवभूमि तपभूमि हो, यो देशको मौलिक धर्म संस्कार बचाउँदै तपाईँ हामी भाइ भाइको सम्बन्ध चाहिँ बढाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हुन्छ। अब चाहिँ यता माथि उपल्ला जातिका भनेका धार्मिक गुरुवरहरू जति पनि बौद्धिक व्यक्तित्व हुनुहुन्छ उहाँहरू, अनि यता अब यो पश्चिमाले बनाइदिए पनि यही नेपालमै बनाए पनि तथाकथित दलित नाममा बनेको संस्था अग्रणी टाउकीहरू हुन्छन्, गोलमेल सम्मेलन बस्छ, ट्याक्क बसी अब सल्लाह हल्ला होइन, सल्लाह गर्ने। अब हिजो हाम्रो बाबुबाजेले गरेका कुकर्महरूको अब हामीले पश्चाताप गर्दै अब हामीबाट यो हुँदैन भने कमिटमेन्ट गर्ने। अब तपाईँले भनिदिनुहोस् त, के दलित भएकै कारण भीमबहादुर विश्वकर्मा मारिएका हुन् अथवा त्यो ठाउँमा उदाहरणको लागि भीमबहादुर विश्वकर्माको ठाउँमा यदि कुनै ब्राह्मण हुन्थ्यो, बाहुन हुन्थ्यो, जाँड खाएर हल्ला गरिरहेको बेला अर्कैले कुटेर मार्थ्यो, अथवा त्यहाँनिर कुनै थापा हुन्थ्यो, छेत्री हुन्थ्यो, अथवा त्यहाँनिर कुनै अरू अन्य जात हुन्थ्यो दलित बाहेकको भने ऊ यसरी कुटेर मारिन्थ्यो भने अब यो के हुन्थ्यो? जस्तै पत्रकार महोदयले सोध्नुभएको प्रश्न र अनि अन्य चाहिँ गुरुवरहरूले पनि जाँड खाएर हो हल्ला गरेको यो जातको कारण पनि होइन, उता पूजा गर्न नपाएको कारण अथवा धर्मको कारण पनि होइन, समाजमा यस्ता घटना घट्छन् नि। त्यही त भनेर चाहिँ भन्नुभयो। अब जाँड रक्सी खाएकै कारणले चाहिँ उसलाई होला, जाँड रक्सी खाएको मान्छे अनब्यालेन्स हुन्छ, दुई चार थप्पड हान्दाखेरि लड्छ होइन, काहीँ ठोकिन्छ, मानव शरीर नै हो होइन, ठोकिन्छ। तर जाँड खाएको भन्छ चाहे बाहुन छेत्री राई लिम्बू मगरको गुरुङ जसीको होस्, चाहे कथित विभेद पार्या समुदाय किन नहोस्, जाँड खाने त आज पनि देखिन्छ त्यो सडक जति पनि भेटिन्छ कि जाँड खाएर हिँड्यो भन्दा चाहिँ लट्ठी पाइपै पाइले हान्नु भने कसैले त्यो अधिकार दिएको छ? यो गलत छ, यो गलत छ। तर जाँड खाएर कुट्दा पिट्दा राई लिम्बू अथवा बाहुन छेत्री नै त्यहाँ परेको थियो, त्यहाँनिर मरेको थियो भने कसैले पिटे चाहिँ म त ठाडो त्यहाँ इन्कारमा उभिन्छु, मार्न पाउँदैन। तर दलित भएकै कारण मारिया हो त। अब त्यो चाहिँ के कारणले मार्यो तथ्य त अझै बुझ्नै काम। तर दलित भएकै कारण कुटी मारियो भनेर आएको छ भनिएको छ। त्यो चाहिँ के भनिएको छ भने अब अछुत भएको त्यहाँ त्यो दुर्गा मन्दिर जसरी दुर्गा चोक भनिएको छ नि, त्यो दुर्गा चोकमा अहिले मात्र होइन, त्यहाँले चाहिँ जस्तै अस्ति नुहामी दिन मात्रै जान नदिएको, पूजा गर्न नदिएको होइन, त्यो अगाडिदेखि नै यो कथित तल्ला जाति भन्नेहरूको लागि चाहिँ ताला बन्द हुन्छ अरे, त्यहाँ छिर्नु दिँदैन। यो त पहिल्यैदेखि सुनिआएको कुरा हो है। चितवनको त्यही मात्र त्यो लगायतका दुई चारवटा मन्दिरहरू पनि छन् रे, त्यो कथित उपल्ला जस्तो सानो जात भन्नेहरूले त्यहाँ छिर्नु दिँदैन। होइन, यहाँ अप्ठ्यारो कहाँनिर भयो भने पूजा गर्न नपाएकोले मारिएको हो भने त्यसको विषयमा कुनै निराकरण। अब यस्तो छ, मैले अब अहिले ठ्याक्कै त्यो मैले के गेस गरेँ भने त्यो नुहामीको दिनमा भीमबहादुर विश्वकर्माले होला त्यो अब भनौँ न खाने मान्छेले थोरै खाएर आइसकेपछि साहस गरे होला, हुन त फेरि मैले उसको पक्ष ल्याएँ भने साहस गऱ्यो भने कहिले पनि जान नपाउने मन्दिरमा ए बाबा आज यो त ठुलो चाडपर्व हो, हामीले नि गर्न पाउनु पर्यो, म पनि हिन्दू हो
अब अरू बेला त मैले बोल्नु छ चढाए बेला त बोल्न गएको थिएँ कि भने यो अन्दाजी कुरा है। त्यसो भने हिजोसम्म त हाम्रो छेउमा त मन्टु न्युज आइदिन्छ, आज म यो भनेर आएछु भनेर सुठ्याएको होला, नत्र त हामी हिर्काउनु पर्ने कारण के छ? उनीहरूको पसलमा सरासर गरेर हल्ला गरेर नि त त्यो बाटोमा पसलको अगाडि पुगेर बोल्न नहुने कुरा अलिक त्यस्तै कुरा बोलेर ठिक छ माने ठिक छ। त्यो हल्ला गरे होइन, एउटा समाजलाई नै चाहिँ एक खालको भनौँ न के अरे असहज वातावरण सिर्जना गरे ती व्यक्तिले। प्रहरी प्रशासन के का लागि, तपाईँहरू पत्रकार के को लागि? राज्यको अङ्गहरू त हुनुहुन्छ नि, जिम्मा लगाइदिनु भयो अब समातेर कुट्नु भन्ने। तर यही घटनालाई लिएर डलरवादीहरू उठ्न थाले। डलरवादीहरूले डलर कमाउने नाममा, मानव अधिकारको नाममा, जातीय विभेदको अन्त्य गर्नुपर्छ भन्ने नाममा त्यहाँ खेतीपाती हुन थाल्यो भन्ने कुराहरू पनि हुन थाल्यो। तपाईँलाई लाग्छ त्यो? यो त हो, यो त यिनीहरूले त्यो के अरे तिललाई पहाड बनाउने कहाँनिर न्यु पाउँछ भने उनीहरू बाइबल झोला बोकेर हिँड्ने न्यु खोज्ने हो। त्यो चितवनको त जस्तै सार्वजनिक मन्दिरको कुरै छोडिदिनु न। यी इसाईहरूले त के छ गर्छ भने संस्थाको नाम उनीहरूलाई आइहाल्छ। अब होइन, अब हिँड्ने टुल्ने पैसा होइन, सेलेरी सबै आउँछ। एउटा बाइबल बोकेर हिँडेपछि तपाईँको मेरो घर परिवार श्रीमती झगडा भएको छ, त्यहीँ पनि फाट ल्याइन्छ। श्रीमानले क्रिस्चियन बनाइदियो कि श्रीमान त्यो प्रत्येक घरको यो पनि हेर्नु, प्रत्येक घरमा त कि श्रीमानले क्रिस्चियन भयो, त्यो घरको चाहिँ स्थिति छ्या त बनाएको छ। यिनीहरू त कामै थियो। त्यसो भएर यो देशबाट क्रिस्चियन लखन्नै पर्छ भन्ने मान्छे चाहिँ म त्यो यो अधर्मी पात्यकी भन्छु म त। अधर्मी पात्यकीहरू ल यहाँबाट लखन्नु पर्छ र हिन्दूवादी फेरि खबर म तपाईँकै मिडियाबाट खबरदार गर्छु। अझै पनि हाम्रो चाहिँ सनातन वैदिक धर्मका चाहिँ जुन धार्मिक सङ्गठनहरूका अगुवाहरू होइन, गुरु पुरोहित अनि मठाधीश पीठाधीशहरू हुनुहुन्छ, उहाँहरूको चेत खुल्नु मात्रै त्यो अब धर्ममा विभेद छैन, वेदशास्त्रमा विभेद छैन भनेर त्यो कहीँ कोठी होम हालेर होइन अत्यपात्य स्वाह गरेर त्यो धुप र के भन्छ न त्यो के जौतिल मात्रै छर्केर स्वाह हुनेवाला छैन होइन। त्यहाँ अब अनि त्यहाँ हरे राम हरे कृष्ण गरेर मन्दिरमा गएर जपेर मात्रै हुनेवाला छैन। अब उहाँकै म पनि हो त्यो होइन। जस्तै हामी हिन्दू धर्मभित्रकै पुर्खाहरूले गरेको गल्ती कामको त्यसको हामीले पश्चाताप गर्दै अब चाहिँ वेदशास्त्रमा यो छैन, जन्मतै जायते शूद्र कर्मते बाहुन भन्ने छ नि, मैले संस्कृत भाषा अलि नजाने होला, त्यो भन्ने शब्द त्यसले भेरिफाई गर्नु पऱ्यो। अब गुरु पुरोहित होइन, कहाँ वेदशास्त्रमा छैन नि छुवाछुत, हामीले त मानेकै छैन। तपाईँसँग छोएर म खाइदिइहाल्छु, सँगै बसेर खाइदिइहाल्छु, त्यसो भनेर पाइहाल्छु। सँगै त हिजो पनि सँगै बसेर खान्थ्यो नि, त्यो खाइदिएर म त भएन नि। अब त सूत्रबद्ध गरेर चाहिँ बुझाउनु पऱ्यो राष्ट्रको मान्छे। तर नि धर्मनिरपेक्ष संविधान छ अहिले, जातीय छुवाछुत दण्डनीय हुँदैन धर्मनिरपेक्ष संविधानमा। तपाईँ पनि अलिकति बुझेको मान्छे, बुद्धिजीवी मान्छे, अगुवा मान्छे यो समुदायभित्रको, धर्मनिरपेक्ष संविधानमा जातीय छुवाछुत दण्डनीय छ। सरकार प्रजातान्त्रिक समाजवादी हुँ भन्नेको छ, छैन त? जहाँ प्रजातान्त्रिक समाजवादको कुरा गर्ने काङ्ग्रेस, जनवादी समाजवादको कुरा गर्ने माओवादीको छ। अनि चितवनको दुर्गा मन्दिरमा पूजा गर्न नपाइने भने भीमबहादुर विश्वकर्मा कुटी कुटी मारिन्छन् भने यो शाही पञ्चायतको हिन्दू राजाको पालाको जस्तो भएन भनेर खगेन्द्र सङ्ग्रौलाले प्रश्न उठाउन थालिसके। तपाईँलाई के लाग्छ? म चाहिँ पत्रकार महोदयले म चाहिँ क्वेसन गर्छु, हाम्रो देशमा सरकार छ र? म त्यही भन्छु, यदि सरकार छ भने यो भीमबहादुर विश्वकर्मा भर्खर पात्र त हुने एउटा कस्ता योभन्दा अगाडि कस्तो खोइ कहाँ छ सरकार? जुन चाहिँ ठाउँमा चाहिँ अलिकति राजनीतिक गढ हस्तीहरू छन् त्यही ठाउँमा चाहिँ घट्न घटाएको छ। रुकुम रोक्का पनि त जनार्दन शर्माको त्यो एउटा चाहिँ गठ होइन, त्यहाँ रुकुम रोक्रामा त्यो के अरे जाजरकोट के अरे चौरजारी होइन, चौरजारी त्यो नवीन विश्वकर्मा लगायतका 6 जना मारिँदाखेरि जनार्दन शर्माको नवराज विश्वकर्मा 6 जना मारिँदाखेरि भेरी नदीमा लगाएर आफै गएर फोन हालेर मर्या भने जनार्दन शर्मा त के ताकि जनयुद्धताको चाहिँ त्यो जातीय छुवाछुत के भनेर चाहिँ मुक्त थियो, एकदमै मुक्त भेग हुन त्यहीँनिर मार्यो। अब अहिले चितवनमा प्रचण्ड कस्ता हस्ती छन् त त्यहाँ चितवनमा होइन। जब प्रचण्डको पुत्री चाहिँ रेणु दाहाल त्यहाँको मेयरै हुनुहुन्छ, भरतपुर हेर्नु त त्यहाँको सिटी राजधानी खोइ त बोले अपराधीलाई होइन ए बाबा मेरो छोरो किन होस्, मेरो चाहिँ बुवा किन होस्, अपराधी त अपराधी हो नि। कारण पत्ता लगाएर
उसलाई त्यो हदसम्म कार्यान्वयन खोइ सरकार कहाँ छ त्यसो भएर सरकार छैन सरकार भनेको अहिले जति पनि सरकार हिजो केपी ओलीदेखि लगायत उहाँभन्दा अगाडिदेखि अब अहिले हिजो 52 साल सरी 2072 सालको संविधान निर्माण भयो यता बनेका सरकारहरू चाहिँ 1910 को मुलुकी ऐन बोकेर हिँडेको छ। अब तपाईँले भनिदिनुहोस् त यदि भीमबहादुर विश्वकर्मा दलित नभएको भए मारिन्थे कि मारिन्थेन? त्यो चाहिँ अब मैले भन्न सक्ने कुरा भएन। त्यो चाहिँ के भने यो पीडक पक्षले भन्ने कुरा उसले अब कुन आशयले मार्यो उसले त अब बताउला नि मैले यो आशयले कि उसको मेन्टली होइन जस्तै नवराज बिक अरू दलित भएकै कारण मारिए यो सबैलाई थाहा छ। भीमबहादुर विश्वकर्मा दलित भएकै कारण मारिएका हुन् त। नवराज विश्वकर्मा दलित भएकै कारण ठकुरीको छोरी बिहे गर्न खोज्दा मारिए। दुर्गा मन्दिरमा पूजा गर्न पाउनुपर्छ भन्दै त्यसैकै इस्युमा चाहिँ पिटेर मार्यो भन्दा त दलित भएकै कारणले भन्नु परेन। त्यसो भए विभेद छ हाम्रो समाजमा आज पनि छ विभेद त अझै पनि देखियो नि। अब जस्तै अब त्यो कारण पत्ता नलाइकन चाहिँ अब हाम्रो यता जुन वेदशास्त्र चाहिँ मूल मन्त्र बनेर हिँडेको एउटा हामी समाज म पनि छु त्योभित्र म पनि पर्छु। हामी खोकिहाल्छौँ कोही मारियो उसको जीवन त गयो तर हामीले के खोज्छ उसले चाहिँ चाँडै स्याहार त्यस्तो नमरे कसरी रमाइलो मानिने हो। अब अहिले उसो भुटानको सरी के अरे अहिले बङ्गलादेशको घटना बङ्गलादेशको चाहिँ मन्दिर त्यहाँ अल्पसङ्ख्यक हिन्दूहरू छन्। अल्पसङ्ख्यक हिन्दू भएको ठाउँमा चाहिँ के अरे मुस्लिमहरूले मठ मन्दिर भत्कायो भन्ने सवालमा अहिले हाम्रो जति पनि नेपालका धार्मिक संस्थाहरू होइन माथि लेभलकाहरू छन् धम्माधम्म चाहिँ के अरे प्रेस विज्ञप्ति निकालिरहेछन्। त्यो दूतावासमा डेलिगेसन गरेर त्यो भीमबहादुर विश्वकर्मा विषयमा किन बोल्दैन त किन बोलिदिनु हुँदैन? उल्टै उसरी जाड खाएर हिँडेछ अनि यसो हुर्याइदिएर लडेछ भने त्यो पीडकलाई त त्यस्तो जुन मारिकामा जुन चाहिँ पनि बाहनामा पिटेर मारिकामा उसलाई त अझै प्रोत्साहन मिलेन र। भनेपछि यसमा धार्मिक सांस्कृतिक जातीय रङ दिनु सबै रङ दिनु उचित हो कि होइन? यसले उग्र रूप दिनु छ यसरी त्यो द्वन्द्वमै लाने हिसाबले यो त बिल्कुल कसले गरेका छ? यसमा विदेशीहरू खेलेका छन् डलरवादीहरू खेलेका छन्। त्यो त जहाँ पनि प्रश्न चाहिँ उनीहरूले देखिन्छन्। अहिले 22-23वटा सङ्गठन कसैको न्यायको लागि कुरा गर्दा डलरवादीहरू जुर्मुराए भन्ने चाहिँ अलिकति नमिल्ला नि त। कसैले न्याय पाउनुपर्छ भनेर बोल्दै गर्दा डलरवादीको आरोप लाउनु उपयुक्त हो? त्यो चाहिँ उपयुक्त होइन। तर तपाईँ आफै लाइरहनु भएको छ होइन। अब त्यो यस्तो नि अब मैले पनि हिजो अस्ति 2-3 दिनमा स्टार्टर अलिक कडा लेख्दाखेरि त्यो हाम्रो नेपालमा त्यहाँ अब त्यो 20-25वटा कतिवटा सङ्गठन लागिपरेको छ त्यहाँ त्यो सबैले डलरवादी त भन्न सकिएन नि। हुनसक्छ म इन्भल्भ भएको सङ्गठनमा त्यहाँ होला शिल्पकार उत्पीडन उसको नभएर अरू कुनै पनि होला त्यहाँ त्यो त डलरवादी छैन। त्यसो त पीडितको पक्षमा आवाज उठाउन पाइन्छ तर राज्यले नि द्वन्द्वमा लाने हिसाबले चाहिँ पाइएन नि त। जातको र धर्मको त्यहाँ चाहिँ डलरको खेती हुन्छ त्यो उसले त झन् चर्काइदियो घाउ ठुल्ठुलो उसले पीडितले होइन यतिसम्म त होइन यति भएको यति हो होइन यसो भने थपिदिनु त भएन नि। त्यो तपाईँले पाउनु भएको छ त्यस्तो गरे थपिदिएको? त्यो त यसमा त म त्यो किचेनी साथ भन्न सक्दिनँ। अरू योभन्दा अगाडिको घटनाहरू त्यो पाएको योभन्दा अगाडिको घटना अलिकति आउनुभन्दा अगाडि छु तपाईँलाई मैले जान्न खोजेको कुरो हजुर दलितसँग सम्बन्धित तपाईँको भाषामा कथित दलितसँग सम्बन्धित केही मान्छेहरूले केही अगुवाहरूले अब यी चाहिँ कथित उच्च जातिहरूमाथि उच्च जातिका विरुद्ध हतियार उठाउनुपर्छ भने पनि पहिलो हतियार उठाउन हामी तयार छौँ दलितहरू हाम्रो मुक्तिको लागि दलित मुक्तिका लागि भनेर उद्घोष गर्न थालिसके। के साँच्चीकै दलितहरूले हतियार उठाउने बेला भयो? कसका लागि उठाउने त उठाउने कसको लागि? उच्च जाति जुन बाहुन छेत्री भन्ने जात छ नि बाहुन छेत्री त कहाँबाट टक्के आफ्नो शरीरको लागि आफै हतियार उठाउने हो? यहाँ त यो गलत हो। मैले त्यही त म भन्दैछु नि यो पुराण छ नि काल्पनिक कथा पुराणमा चाहिँ म जान चाहन्न भने पुराणले चाहिँ होइन हतियार उठाउने भनेपछि त दाजुभाइको बिचमा द्वन्द्व पो आउने देखियो त। त्यही त मैले भन्दैछु त्यो पुराणमा चाहिँ के रहेछ एउटा शरीरलाई चाहिँ 4 भागमा त्यो हिजोको ज्ञानीहरूले चाहिँ 4 भागमा डिभाइड गरेका थिए। अहिले पुराणवादीहरू चाहिँ भाग लाग्थ्यो कि त्यो शूद्र भनेको चाहिँ दमाई कामी सार्की पोलिन्छ च्यामे होइन। अनि बाहुन भने चाहिँ त्यो मुखबाट जन्मे कोही गलत अर्थ थियो होइन नि। मैले अस्ति पनि यहाँलाई चाहिँ मैले भनेको छु नि ब्राह्मण क्षेत्री वैश्य शूद्र म यहाँ जिउँदै छु त एउटै शरीरमा छु
अनि यो शरीरमध्ये कुन चाहिँ हतियार उठाउने? यो त यहाँभित्रको चेतनाले गरेको काम हो। त्यो चेतनालाई चाहिँ कसरी डेभलपमा ल्याउने, बौद्धिकतापूर्वमा कसरी चाहिँ होइन सहकार्य भने त्यो पनि गरेर हतियार उठाएर मार्दैन के त्यसो भए म ल आज तथाकथित दलित सङ्घ सङ्गठनहरूले गरेको क्रियाकलापमा र विशेष गरी यो अब बाबुराम भट्टराईले बोल्ने कुराहरू अब यो बाबुराम कामी भइसक्यो नि कामी त्यहाँ त त्यो अब यी अर्धा पागल म त अब के भन्नु धेरै पढेर पागल भएमा चाहिँ के कुरा गर्नु त्यो कुरै भएन। अब अर्को एउटा अभियन्ता आएको छ नि त अब त्यस्तै डाक्टरै भित्र अब त्यो के अरे बाइबल पढेर पिएचडी गरेँ के गरेँ त्यो चाहिँ थाहा भएन होइन। हाम्रै समुदायभित्रको चाहिँ अहिले चर्चामा आएको छ नि त यो मण्डलतिर साथ लिएर को द्वन्द्व अब मैले नाम किन ठ्याक्कै लिनु कतिचोटि लिनु त लिइदिनुहोस् न। अब लन्डनबाट भर्खर पढेर आएको छ नि त के रक्ष भनेर अभियान गरेर त्यति भने पुगिहाल्यो नि। अब कति नि मुखै तितो हुन्छ के लिनु नाम लिनु त ठिक होइन नि बुझिहाल्नु भयो त्यति हो। यस्ताहरूले चाहिँ अनि विदेशमा गएर पढेँ पिएचडी गरेँ होइन उसलाई अगाडि दिइराख्न सबैलाई त्यो राम्रो कुरा धेरै राम्रो पक्ष तर शिक्षा धेरै पढ्दा साथ नेपाललाई तसनस पार्ने हाम्रो यहाँको संरचना बिगार्ने भनेर आउने हो त। तपाईँले ब्राह्मण क्षेत्री ब्राह्मण वैश्य शूद्रको जुन कुरा गर्नुभयो हाम्रै शरीरमा छ भने एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् न आज हाम्रो दर्शकलाई। ब्राह्मण यी मैले यहाँ क्यामेरामा भने यी ब्राह्मण हो ब्रह्माण्ड विश्व हाम्रो यो टाउकोमा छ। ब्रह्माण्ड क्षेत्री बलबाहु होइन वैश्य पेट्रोल ट्याङ्की यसै भनौँ गाडी कुदाउनुलाई अनि यो चक्का हो नि त यो शरीर बोकेर हिँड्ने शूद्र चक्का हो नि त भनेपछि बाहुन सबैभन्दा माथि शूद्र त सबैभन्दा तल पो पारिदिनु भयो त तपाईँले। जन्मिँदा त्यही शूद्रबाट जन्मिँदैन म अनि मैले तपाईँले वेदको कुरा भने नि त जन्मते जायते शूद्र कर्मते बाहुन भने के त जन्मिँदा शूद्र तलैबाट जन्मिन्छ त अनि जब तपाईँ अब आफ्नो कर्म गर्नु तपाईँ पत्रकारी गर्नुहुन्छ म भनेपछि यसलाई ब्यालेन्समा नराख्दा दुर्घटना हुन्छ मान्छे मर्छ। त्यही हो। अब त्यतैतिर जाँदैछ त नेपाली समाज त द्वन्द्वतिर सूत्र तलै राख्ने होइन ल यहाँ अहिले भर्खर यहाँले भनेको छ सूत्र तल यो के अरे यो हाम्रो कमरदेखि तल यो काटेर फ्याँक्ने त अब हामी चल्छौँ। तपाईँले मलाई यहाँ तपाईँको घरदेखि यहाँ मलाई रिपोर्ट के अरे यो अन्तर्वार्ता लिन आउन सक्नुहुन्थ्यो। सूत्र कहाँ अलग छ भने शरीरबाट वैश्य कहाँ अलग छ शरीरबाट क्षेत्री कहाँ अलग छ। यसले त यो ब्रह्माण्ड भन्छ विश्व ब्रह्माण्ड यसले त अराउँछ शरीरको अङ्गहरूलाई त्यसरी मिलेर बस्न सक्नुपर्छ हामी। हो नि त्यही त एउटै शरीरको अङ्ग अनि त्यो एउटै शरीरको अङ्गलाई कुन चाहिँलाई हतियार उठाएर काटेर फ्याँक्ने भन्नुहोस् त। अनि किन भन्दैछन् त तपाईँकै समुदायका मान्छेहरू यस्तो? अब यो यस्तो हाम्रो समुदाय त फेरि सेफ्टी गरेर लाग्ला त्यो चाहिँ होइन। हाम्रो समाज एक त हिजो हजारौँ वर्षदेखि पीडित होइन छुवाछुत भेदभावमा पीडितमा परेका पीडा पनि बोलिरहेछ। अनि अर्को कुरा पीडामाथि अर्को चाहिँ के भन्छ न त्यो घाउमा नुनचुक छप्नलाई $100 छर्किदिए सन्क्यो $100 त्यहाँ दलित भनेर जिब्रामा लिनु सायद मैले अब दलित भने $1 फल्यो होला सायद त्यसो भने यो त कमाइ खाने भाँडा भयो नि त्यसो नगरिदिनु प्लिज। त्यो अब हुन त अब यो शिल्पकार उत्पीडित समाज नेपाल भन्ने सङ्गठन मेरो नेतृत्वमा मैले वेदशास्त्र समातेर चाहिँ त्यसकै मूलमन्त्र समातेर चाहिँ सङ्गठनमा टाढा आइसकेपछि धेरै नै कमी यो शब्द कमाउनु तैपनि यी डलरवादीहरूले पसल थापाहरूले छोडेको छैन। हिजो मसँग दुश्मन म त कसैले काट्छु पनि भनेको थिएँ कसैले मार्छु पनि ल आउँछ भनेर छाती फर्का सकेन भने के सत्य हुन्छ गलत हुन्छ सब फेस गर। तर म अन्तिममा छु हजुर यस्तै दलितका नाममा विभेदका नाममा तल्लो जाति माथिल्लो जाति गरेर केही समय अगाडि काठमाडौँमा एकजना पत्रकारिता गरिरहेको रूपा विश्वकर्माले कोठा नपाएको पनि तपाईँलाई थाहा छ। त्यो कोठा नपाउँदा उहाँले कत्रो शास्ति भोग्नु पर्यो। अहिले भीमबहादुर विश्वकर्मा मारिनु पर्यो हिजो नमराज विश्वकर्माहरू मारिनु पर्यो। यस्तो कहिलेसम्म चल्ने यस्तो आखिर विभेदता रहेछ नि कोठा नपाउने दुर्गा मन्दिरमा पूजा गर्छु भन्दा मारिनु पर्ने माथिल्लो जात भनेर कथित माथिल्लो जातको केटी बिहे गर्न खोज्दा मारिनु पर्ने अन्यायमा त साँच्चीकै रहेछ नि। अब हेर्नुहोस् यिनीहरू रूपा विश्वकर्मा हाम्रा चेली हुन् उन पत्रकार पनि हो कलाकार पनि हो आफैमा बौद्धिकता भएको पनि हुन् होइन। अब उन धेरै सानै 15-16 वर्ष नानी त होइन पक्कै अलिकति 20, 22, 25, 30 जस्तो देखिन्छ। पत्रकारिता कहाँ बसेर गरिन् कलाकारिता कहाँ बसेर सिकिन् हिजो र अब जब आफू परिपक्व अब चाहिँ यहाँनिर चाहिँ स्रोत छै भनेर जानिसकेपछि अनि कुरालाई उसाल्न थाल्ने
हिजो कोठा नभर्के बाटोघाटा बसेर चाहिँ त्यो पत्रकारिता गरे हो होइन बाटोघाटो कलाकारिता गरे हो के अरे त्यो मदारी बाँदर मदारी के नचल्ने मदारी छ त्यो के ढोल बजाएर त त्यसरी त हिँडे होइन नि त त्यसो हुनाले अब यो चाहिँ मैले फेरि अब नराम्रो भने पस्ला एकातिर हो जातकै कारणले समस्या धेरै छन् विभेद धेरै छन् म आफैले पनि कहीँ भोगेर किन म त कर्मकाण्ड गर्छु मेरो बाउमा चाहिँ मृत्यु हुनुभएको छ वर्षपछि चाहिँ श्राद्ध गरिन्छ होइन म यहीँ गोकर्णमा जान्छु मैले एकचोटि त्यहाँ आन्दोलन पनि गर्नु परेको थियो अब यहीँ यो भोटे चौर भन्नेका ठाउँको चाहिँ बाहुन समुदायको होइन पण्डित त्यहाँ त्यहाँ आएर बस्नु गयो आमा कुनै पनि एउटा चाहिँ त्यहाँ श्रद्धा गर्न गएको छ वरिपरि घेर्न आउने के गर्नु हजुरलाई के पण्डित चाहियो अथवा गुरु चाहियो चाहियो अन्त तपाईँको जात के भनेर सोधिहालिन्छ होइन अनि म त फेरि काहीँ गरेर ढाड्ने होइन म त विश्वकर्म हो सुनार हो पेसाले सुनाएर विश्वकर्म हो म त नाक खुन्छु भने अनि एकचोटि नगरेर मेरोबाट त्यहीँको चाहिँ बासिन्दाहरूले ततारा गर्छ अहिले त्यहाँ नाम सोधिन्छ अब त्यस्तो चाहिँ समस्या थोरै समस्या मैले पनि भोगेँ तर अब कोठा नपाउने सवाल चाहिँ अघि पत्रकार महोदयले पनि इन्फर्मेसन मैले पनि कतै कतै पाएको छैन त्यो चाहिँ पाइँदैन मैले पनि पाउनु म चित्रबहादुर रसाइली शिल्पकार उत्पीडित मुक्त समाजको नेपालको चाहिँ संस्थापक अध्यक्ष भोलि गएर चाहिँ अर्को केही कुनै थरको चाहिँ रसाइली अथवा रसाइली नभनौँ रिसाल भनौँ बाहुन भनौँ होइन मेरो आफ्नो यथार्थ छलौँ तपाईँको घरमा मलाई बस्न मन लाग्यो म तपाईँको डेरा माग्न गएँ होइन तर मेरो आफ्नो नाम पनि यथार्थ भनिनँ मेरो थर जात के पनि भनिनँ ढाँटी राख्नुभयो तपाईँले केही समयपछि त अब त्यो के अरे सत जग्दैन झुट जग्दैन भनेको छ केही समयपछि तपाईँ बिस्तारै मेरो बारेमा त चालचलन थाहा पाउनु थाहा भयो यो त अनि लखट्नुहुन्छ नि कारण के भने तपाईँले जात मात्रै थाहा भएर आयो मलाई झुटो देख्नु हुँदैन त्यहाँनिर त छलेर बसेँ नि म त ढाँटेर बसेँ नि खोइ यो चित्रबहादुर छ के अरे 2020 सालमा सरी 23 सालमा मेरो बुहारी काठमाडौँ ल्याउनु भयो त्यतिखेर त धेरै रूढिवादी संस्कार हुन्थ्यो गाग्रो छुँदाखेरि कुर्ती क्यारे के गर्दा कुर्ती क्यारे पिर्ती क्यारे होइन झन्काबाट खोइ त यो 23 सालदेखि टिकाउनु पर्दैन मेरो बुहारी म अब कहाँनिर कोठा लिने मेरो छाप्रा त छैन हजार पाएको छ म को भन्दा फलानु चिनेर खुल्लेर हिँड्छु खोइ मलाई समस्या भएन अब यो पश्चिमतिर काकातिर भनेपछि त्यही समाजभित्रको तपाईँलाई चाहिने एउटा भिलेनको रूपमा पो चिन्ने भयो त त्यो समाज तपाईँको समाजका नबुझ्ने जेल भिलेन नै हुन्छ अब जबसम्म चेतनाको बिर्को उनीहरूले खोल्दैन उनीहरूको खुलेन भिलेन हुन्छ के अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत चितवनको घटनालाई जाजरकोटको घटनालाई यही रूपा विश्वकर्माको घटनालाई लिएर अनेक थरीका बहसहरू विवादहरू समाजमा देखिएका छन् तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा मैले के भन्न चाहेँ भने जस्तै अहिले विभेदकै कारण होइन विविधै कारणमा विविध ठाउँमा जस्तै अब नाम त पत्रकार महोदयले हाल्नुभयो ठाउँको मैले लिनु पऱ्यो भने विविध ठाउँमा चाहिँ विभेदका कारण जातीय विभेदका कारणले कुनै न कुनैको बाहनामा पिटेर मारिदिने मारिसके पछाडि अनि जाँड खाएको छ भनिदिने कोही अब होइन अब अरू कुरो त्यही जाजरकोटकै एकजना महिला पनि मर्यो नि त के जनप्रतिनिधि अब पँधेरामा चाहिँ त्यो धारा पानी हो पँधेरामा बिहान आउँछ पँधेरामा छुने बेला अब बाहुन छेत्री लगायतका अन्य जातिले त पानी थाप्नु गएर उनी पनि थाप्नु गएर छोएपछि त्यो महिलाहरूले सबै पिटी मारे चाहिँ के भन्यो बिहानै रक्सी हरायो यो हो नेपाली समाज अब त्यो के अरे जातका कारणले विभिन्न एङ्गलबाट चाहिँ उसलाई कुटिन्छ पिटिन्छ हेला गरिन्छ अनि मारिन्छ पिट्दा प्राणी मारिन्छ मारेपछि जाँड हार यसो गरेर अनि त्यहाँनिर प्रहरी प्रशासन पत्रकारहरू पुग्नुभन्दा अनि ती पीडक समुदायको चाहिँ मान्छेहरू पुग्ने र अनि भित्रभित्र सेटलमेन्ट गर्ने यो समुदायमा पीडा त छ नि मजा जातकै आधारमा मन्दिरमा प्रवेश गर्न नपाउने जातकै आधारमा छुवाछुतको त्यो बेहोर्नु पर्ने त्यो पीडा बेहोर्नु पर्ने जातकै आधारमा चाहेको केटी बिहे गर्न नपाउने जातकै आधारमा यो विभेदको अन्त्यको चाहिँ श्रृङ्खला कहिले टुङ्गिन्छ विभेदको अन्त्यको टुङ्गिनको लागि ठुलो महाभारत ठुलो पार तोड्नु पर्दैन मैले भने अघि पनि थोरै निकालेँ होला यो हाम्रो जति पनि सनातन वैदिक धर्मको चाहिँ उच्च धर्म त्यो धार्मिक सङ्गठन खोलेर उच्च धर्म विश्व हिन्दू महासङ्घ हिन्दू जागरण होइन आर्य समाज लगायतका यहाँ हजारौँको सङ्ख्यामा चाहिँ अग्रस्थानमा बस्नुभएको गुरु पुरोहितहरू होइन गुरु पण्डित पुरोहित होइन मठाधीश पीठाधीशहरू उहाँहरूले मैले अघि भने त्यो
त्यहाँ बस्यो यो सामान्य 2-4 50-60जना 100जनाको भेला बोलायो हरे राम हरे कृष्ण भनेर चाहिँ अब समस्या समाधान हुँदैन। बिएस शासकको मौलिक जरोको जस्तै मैले अघि भने जन्मित जायते शूद्र कर्मते ब्राह्मण जुन त्यसलाई सूत्रबद्ध मसिनो ढङ्गले सूत्रबद्ध गरेर बुझाएर जानु पर्यो। अनि मठ मन्दिरमा फेरि जसरी यो के अरे राजनीतिक पार्टीहरूको सञ्जाल हुन्छ नि, केन्द्र प्रदेश जिल्ला क्षेत्र गाउँ नगर भनेर त्यस्तै धार्मिक संरक्षणहरू हुँदो रहेछ। मैले त्यहाँ पछि अनन्य थाहा भएँ। म त सोचेँ कि विशेष महासङ्घ त्यहाँनिर चाहिँ चप्पल कारखानानिर छ, त्यहाँ एउटा अफिस त्यस्तो होइन, त्यहाँ सञ्जालहरू त्यहाँनिर त्यो माथि टाउकोबाट अब सर्कुलर पठाउनु पऱ्यो। अब विभेद गर्नु हुँदैन है। हाम्रो धर्म संस्कार मासिँदैछ, हामी मासिँदैछौँ, हाम्रो देश सिद्धिँदैछ हाम्रो कारणले भनेर चाहिँ विभिन्न मठ मन्दिर त्यो मठ मन्दिर त्यो च्यानल अनुसारै हुँदो रहेछ। त्यहाँनिर चाहिँ सर्कुलर त्यहाँ त्यो हरेक मन्दिरमा हेर्नु होला, त्यहाँ एउटा समिति हुन्छ नि त्यो सबै कुरामा सर्कुलर गरेर जानकारी होस्। यो ठुलो समस्या छैन। त्यसपछि अब हिजो बाटो बिराएर गएको भने आफ्नो घर फर्किनु कम तीव्र गरेर यो विभेदको जुन खाडा यो भने अन्त्य भएर जान्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक हस् धेरै धेरै धन्यवाद।